समाजवादीबाट मन्त्री परिवर्तन भएपछि माओवादी केन्द्र र जनता समाजवादी पार्टीमा समेत मन्त्री फेर्नुपर्ने दबाव बढ्दै चुनाव हुन केही महिना बाँकी रहँदा मन्त्री परिवर्तन गर्दा सरकार सञ्चालनलाई असर पार्ने सम्भावना। विवाहका लागि कानूनमा तोकिएको उमेर हद घटाउने सरकारको तयारी, कानून निर्माताहरू नै दुई कितामा विभाजित। देशैभरका निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार खडा गर्ने एकीकृत समाजवादीको निर्णय। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा अत्यावश्यक बाहेकका सवारी साधनका लागि इन्धन कटौती। र न्यू डायमन्ड कप खुला महिला राष्ट्रिय भलिबलमा नेपाल पुलिस र एफएफ क्लबको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। एकीकृत समाजवादीको तर्फबाट मन्त्री हेरफेर भएपछि सत्तारूढ अन्य दलमा समेत पार्टीमा मन्त्रीहरू परिवर्तनको आवाज उठ्न थालेको छ। सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसभित्र खासै मुखरित नभए पनि जनता समाजवादी पार्टी र माओवादी केन्द्रभित्र मन्त्री परिवर्तनको माग बढ्दै गएको देखिन्छ। तर संघीय निर्वाचन आउन केही महिना मात्रै बाँकी रहँदा मन्त्री हेरफेर गर्न खोज्दा सरकार सञ्चालनमा असर पार्ने र जनमानसमा नकारात्मक सन्देश जाने भन्दै चिन्ता व्यक्त भएका छन्। एक रिपोर्ट। वर्तमान सरकारको अवधि अब 5 महिना पनि नरहेको बेला सत्तारूढ गठबन्धनमा आबद्ध कांग्रेस बाहेका दलहरूभित्र मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठ्न थालेका छन्। एमालेबाट विभाजित भएर गठन भएको एकीकृत समाजवादी पार्टीले पार्टीभित्रको सन्तुलन मिलाउन 5 मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ व्यक्तिलाई मन्त्री बनाइसकेको छ। एकीकृत समाजवादी पछि अहिले जनता समाजवादी पार्टीमा पनि मन्त्री परिवर्तनको बहस तीव्र भएको देखिन्छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मन्त्री हेरफेरको विषयमा पार्टीभित्र छलफल भइरहेको बताए। एकीकृत समाजवादीले मन्त्री फिर्दै गर्दा अन्य दल माओवादी केन्द्र र नेपाली कांग्रेसका केही नेताले पनि पार्टीभित्र मन्त्री परिवर्तनको इच्छा प्रकट नगरेका पनि होइनन्, तर सतहमा त्यति धेरै प्रकट भएको छैन। माओवादी केन्द्रका नेता वर्षमान पुन आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल माथि पनि पार्टीबाट मन्त्री हेरफेरका लागि सरको दबाव आएको दावी गर्छन्। हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाव छ। अब यो दबावले नेताहरूले कति ठेक्नुहुन्छ थाहा छैन। कांग्रेसभित्र संस्थापन इतर पक्षका नेताहरूले एकाध सन्दर्भमा पार्टीका मन्त्री फेर्नुपर्ने धारणा राखे पनि उनीहरू मुखरित हुन सकेका छैनन्। गठबन्धनमा आबद्ध केही दलभित्र मन्त्री हेरफेरको विषयमा छलफल भए पनि कांग्रेसभित्र औपचारिक रूपमा त्यसबारे अझै छलफल नभएको संस्थापन पक्षका नेता मीन विश्वकर्मा बताउँछन्। उनले भने औपचारिक छलफल भएको छैन। हाम्रो केन्द्रीय समितिको बैठक बस्ने कुरा पनि राखेको छ। त्यसपछि हुन्छ होला। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको यही असार अन्तिम साता 1 वर्ष हुँदैछ। गठबन्धनभित्र मन्त्रालयको भागवण्डा नमिल्दा 3 महिनाभन्दा बढी समय मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री देउवाले नै सम्हालेका थिए। त्यसपछि नियुक्त भएका मन्त्रीहरूले कार्यभार ग्रहण गरेको 8 महिना पनि पुगेको छैन। यस्तो अवस्थामा मन्त्री हेरफेर भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। केही महिनापछि निर्वाचन गर्नुपर्ने सरकारमा पटक पटक मन्त्री हेरफेर गर्दा राम्रो सन्देश नजाने पूर्व सभामुख दमननाथ ढुङ्गानाको भनाइ छ। उनले भने यहाँ मन्त्री हुन पाएन, राजनीति नै नगरे जस्तो भयो। पहिला मन्त्री नै हुनु पर्यो, त्यसले काम चाहिँ गर्दैन। जेको राष्ट्रको मन्त्री हुन नपाइकन चट्टै हिँड्या हुन्छ। उसले काम अलि जान्नै बुझ्छु गर्छु भन्दै जान्छ। त्यो एउटा पक्ष छ भने अनि पार्टीलाई त फेरि सबै सन्तुलन मिलाएर लग्नुपर्छ। त्यो पक्ष पनि छ। उसो गर्नुहुन्छ भनेर यसमा भन्न सकिँदैन। अरू के भने सेक भए पनि सद्वार चाहिँ नि के छ भने यो मन्त्री छिटो हटाउने चलाउने राम्रो होइन। त्यसमाथि पनि अहिले त चुनावको मुखमै छौँ। गठन भएको 1 वर्ष पुग्नै लाग्दा सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासाका बीच मन्त्री फेर्ने प्रवृत्तिले जनमानसमा आक्रोश जन्माएको छ। पार्टीभित्रको सन्तुलन मिलाउन विभागीय मन्त्री फेरिरहँदा त्यसले मुलुकको सञ्चालनलाई प्रभावकारी बनाउन नसक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। एउटा राजनीतिक कर्मीले मन्त्री बन्ने आकांक्षा राख्नु स्वाभाविक भए पनि त्यसले जनतामा पार्ने असरलाई पनि ख्याल गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
विवाह व्यक्तिको व्यक्तिक अधिकार हो। आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने र आफ्नो भविष्यको मार्गचित्र तय गर्ने प्रत्येक नागरिकको हक अधिकार मानव अधिकार भित्रै पर्छ। तर सो विवाह उमेर पुगेपछि मात्रै हुनुपर्नेछ। उमेर नपुगी वा भनौँ बाल विवाह कानूनी र सामाजिक न्यायको हिसाबमा वर्जित छ। विवाहको लागि कानूनी उमेर 20 वर्ष तोकिएको छ, तर हाल यो उमेर हद घटाउनु पर्ने र नपर्ने भन्ने दुई किताबमा कानून निर्माताहरू नै बाँडिएका छन्। बालविवाह उच्च रहेको मुलुकहरू मध्ये दक्षिण एसियामा बंगलादेश र भारतपछि नेपाल तेस्रो स्थानमा पर्दछ। बालकको तुलनामा बालिकाको विवाह 18 वर्ष नपुग्दै हुने गरेको विभिन्न अध्ययनबाट देखिएको छ। बालविवाह बढ्नुमा सामाजिक एवं सांस्कृतिक कुरीति, लैंगिक विभेद, गरिबी, अशिक्षा, असुरक्षा पनि कारक छन्। सरकारले बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति बनाए पनि नेपालमा बाल विवाहका घटना रोकिएका छैनन्। बाल विवाह घटाउन भनेरै कानूनमा 20 वर्ष उमेर हद राखियो, तर अहिले त्यही उमेर हद बारे बहस शुरू भइसकेको छ। गत साता प्रतिनिधि सभामा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बिहेको उमेर सम्बन्धी विद्यमान प्रावधानले अपराधलाई बढाएको दावी गर्नुभयो। 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्छ, बिहे गर्न 20 वर्ष कुर्नुपर्छ। यसले बरु अपराध बढाउने काम भइरहेछ, बाल विवाह सजाय भइरहेछ। त्यसैले यसमा रिभ्यू गर्नुपर्छ। मन्त्री कोइरालाले कानूनी रूपमा विवाह गर्न पाउने उमेरको समीक्षा भइरहेको बताएपछि नेपालमा बिहेको उपयुक्त उमेरलाई लिएर बहस मात्र चुलिएन, कानून निर्माता बीच नै कित्ता काँट भएको छ। प्रतिनिधि सभामै केही सांसदले विवाहको उमेर हद घटाउनु पर्नाका आधारहरू प्रस्तुत गर्दै सरकारमाथि दबाव दिन सुरु गरेका छन्। कांग्रेस सांसद पुष्पा भुसाल ती मध्येकै एक सांसद हुन्। 20 वर्ष विवाहको उमेर राखेको कारणले बालबालिकामाथि विभिन्न किसिमका हिंसाका गतिविधिहरू बढिराखेको छ। त उमेरको म्यादलाई 20 वर्षबाट 18 वर्ष संशोधन गर्नको लागि नेपाल सरकार तयार छ कि छैन? प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि यो विषयले राम्रै चर्चा बटुल्यो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले महिलाको विवाह 18 वर्षको उमेरमा गर्नु अनुपयुक्त हुने भन्दै कानून मन्त्रीले विवाहको उमेर घटाउन अनावश्यक पैरवी गरिरहेको आरोप लगाउनुभयो। महिलाको स्वास्थ्य र जीवनप्रति खेलवाड गर्ने अधिकार कोही कसैलाई नभएको भन्दै राईले विवाहको उमेर घटाउने प्रस्ताव अत्यन्त अनुपयुक्त भएको तर्क गर्नुभयो। कानून पढेका एक्सपर्टको होइन, स्वास्थ्य पढेका एक्सपर्टले भन्छन् शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले, परिपक्वताको दृष्टिले पहिलो पल्ट आमा हुने र बच्चा जन्माउने उचित समय 20 वर्षदेखि 30 वर्ष उत्तम समय हो। यो जनस्वास्थ्यविद र चिकित्सा शास्त्रले भनेको कुरा हो। यसैलाई हेरेर हामीले 20 वर्ष बनाएका हौं। बाल विवाह बढ्यो रे, त्यसकारण विवाह गर्ने उमेर घटाएर 18 वर्ष पुर्याउने। तपाई 100 मिटर कुद्दै हुनुहुन्छ अनि गोल पोस्ट चाहिँ 50 मा झारेर 50 मिटरमा झारेर मैले जिते भन्ने? सरकारले दिगो विकास लक्ष्यमा नेपालले 2030 सम्ममा मातृ मृत्युदर घटाएर 1 लाखमा 70 जना भन्दा कममा लैजाने प्रतिबद्धता व्यक्त गरेको थियो। त्यसैको आधारमा विवाह गर्ने उमेर बढाएर 20 वर्ष पुर्याइएको थियो। विवाहको उमेर घटाए लक्ष्य प्राप्ति नहुने र यो विषय वैज्ञानिक रूपमा पनि आधारहीन भएको तर्क राईले अघि सार्नुभयो। हामीले जे जति उपलब्धि अहिले हासिल गरेका छौं मातृ मृत्यु दर घटाउनको लागि, त्यो एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको 20 वर्षको वैवाहिक उमेर राखिएको कारणले हो। बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति 2072 ले सन् 2030 सम्ममा बाल विवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। तर विवाहको उमेर हदको बहसले यो लक्ष्य पूरा हुनेमा आशंका पैदा गरेको छ। विवाह सामाजिक मात्र नभई मानसिक र आर्थिक दृष्टिकोणसँग पनि जोडिएको छ। बिहे गर्ने उमेर सम्बन्धी अहिलेको प्रावधानका कारण अपराध नै बढेको भन्ने कानून मन्त्री शर्मा सहितका केही सांसदको तर्कसँग सहमत हुन नसकिने बाल अधिकार कर्मी मधु दवाडी बताउनुहुन्छ। विवाहको उमेर घटाउने भन्ने बहस नै गलत भएको उहाँको तर्क छ। प्रजनन र गर्भवती सम्बन्धी चाहिँ एउटा अध्ययन जसले महिलाको प्रजननको लागि योग्य समय भनेको 25 देखि 29 वर्ष भन्छ। अनि अर्को हाम्रै देशमा समग्रतामा हामीले अनिवार्य र निशुल्क शिक्षा भन्छौं, त्यो माध्यमिक तहको 12 कक्षासम्मको यदि हामी जोड्ने हो भने काठमाडौँ र शहरमा 12 कक्षा पास गर्नेहरूको उमेर 16, 17, 18 वर्ष होला। तर 12 कक्षा पास गर्नको लागि समग्र ताप्लेजुङदेखि 5 देखि बाजुरा बैतडीसम्मको हामीले हेर्यौं भने त्यो सरदर 20 वर्षको उमेर लाग्छ। अब हामीले यो उमेर घटाउनु हो भनेको नागरिकहरूलाई एक हिसाबले असक्षम बनाउनु हो।
मुलुकी अपराध संहिता ऐन 2074 कार्यान्वयनमा आउनु अघि बिहे गर्न पाउने न्यूनतम उमेर महिलाको हकमा 18 र पुरुषको हकमा 20 वर्ष थियो। सबै सरकारवाला स्वास्थ्यदेखि सामाजिक अनि आर्थिक मानसिक पक्षलाई विश्लेषण गरेरै मुलुकी अपराध संहिता ऐन 2074 मा विवाहको उमेर 20 वर्ष तोकियो। 20 वर्ष मुनिका महिला प्रजनन स्वास्थ्यका लागि त्यति सक्षम हुँदैनन् भन्ने प्रमाणित विषय हो। अर्कोतर्फ बाल विवाहले प्रजनन स्वास्थ्यमा पर्ने असरदेखि सानै उमेरमा आमा बन्नेले जन्माएका सन्तानमा देखिने स्वास्थ्य समस्या समेतलाई ध्यानमा राखी व्यवस्था गरिएको प्रावधान विपरीत जान खोज्नु सरकारको गलत कदम भएको स्त्रीरोग तथा प्रजनन स्वास्थ्यका विज्ञ डाक्टर भोला रिजाल बताउनुहुन्छ। 18 वर्ष भनेको भर्खर यिनीहरूले +2 पास गरेर निस्केका हुन्छन्। 18 नबनेर भोलि 15 वर्ष भने पनि हुन्छ, 14 वर्ष भने पनि हुन्छ। रजस्वला त 12-13 मा भइहाल्छ नि, हैन? त्यसकारण रजस्वलालाई हामीहरूले परिपक्वता मान्न हुँदैन। अब 20 वर्ष नपुगेकन उनीहरूको एनाटोमिकल्ली बच्चा पाउनको लागि फिट हुँदैनन्, मानसिकताको हिसाबले पनि उनीहरू फिट हुँदैनन्। गर्नु त सरकारले हो, जे पनि गर्न सक्छ, तर यो सब चिजहरू चाहिँ अलिकति विचार गर्नुपर्ने कुराहरू हो। बालबालिकाको स्थिति प्रतिवेदन 2064 का अनुसार नेपालमा करिब 34% विवाह 15 वर्ष नपुगेका बालबालिकाको हुने गरेको छ। जनसंख्या तथा स्वास्थ्य सर्वेक्षण सन् 2006 ले 15 देखि 19 वर्ष उमेरका किशोरीको मृत्युको एउटा मुख्य कारण सानै उमेरमा गर्भवती हुनु हो भन्ने तथ्य देखाएको छ। विवाह सामाजिक मूल्य मान्यता बीचको तालमेल मिलाउन मात्रै हो कि यसले महिलाको प्रजनन स्वास्थ्य, उसका वैयक्तिक अधिकार वा आर्थिक सबलतालाई पनि बोक्नुपर्छ? यी विषयमा गहन चर्चा नगरी विवाहको उमेर मात्रै घटाएर कुनै उपलब्धि हासिल हुन सक्दैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। विभिन्न नदीमा आएको बाढीका कारण झापामा 1000 बढी घर डुबानमा परेका छन्। मेची, रतुवा, मावा, कमल, कन्काई लगायतका नदीमा आएको बाढी पसेपछि दर्जनौं परिवार विस्थापित भएका हुन्। मेची राजमार्गको दक्षिण भेगका गाउँहरू डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच लगातारको वर्षापछि आएको पहिरोले विभिन्न जिल्लास्थित राजमार्ग आंशिक सञ्चालन भएका छन्। वर्षाका कारण पहिरो जाँदा अवरुद्ध सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्ड अपराह्नबाट सञ्चालन भएको छ। पाल्पा खण्डको दोभानबाट सिद्धबाबा मन्दिर क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध बनेको हो। त्यस्तै बाढीले बगाएको पूर्वी नवलपरासीको अरुण खोला दुम्की बास खण्डको सडकमा अस्थायी बाटो निर्माण गरेर दिउँसोबाट यातायात सञ्चालनमा आएको हाम्रा सहकर्मीले बताएका छन्। उता दार्चुलाका विभिन्न स्थानमा गएको पहिरोका कारण अवरुद्ध सडक साँझबाट सवारी साधन सञ्चालन भएका छन्। पहिरोका कारण सदरमुकाम खलङ्गा लगायतका क्षेत्रमा भने खानेपानीको आपूर्ति बन्द भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको मार्ग निर्देशक सिद्धान्तको रूपमा रहेको जनताको बहुदलीय जनवादको महत्व अझै पनि उस्तै रहेको बताउनु भएको छ। 30 वर्ष अघि नेता मदन भण्डारीले प्रतिपादन गरेको सुसिद्धान्त सान्दर्भिक नभएको टिप्पणी एमालेभित्र र बाहिरबाट भइरहेका बेला अध्यक्ष ओलीले जनताको बहुदलीय जनवादले नै मुलुकलाई अघि बढाउन सक्ने बताउनु भएको हो। नेता भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले नेपाली समाजको परिवर्तनका लागि सुसिद्धान्त अझै सान्दर्भिक भएको बताउनु भयो। आजको समयमा यस देशमा हामी कार्यान्वयन गर्न सक्छौं र हामीले कार्यान्वयन गर्नुपर्छ, किनभने यो विचार सही छ। हाम्रो समय आज हो। आजको समयमा हाम्रो कार्यक्षेत्र हाम्रो देश हो। यस देशमा नेपाली समाजको गन्तव्य के हो, नेपालीहरूभित्र रहेका वर्गहरू कस्ता छन्, चिन्तन प्रणालीहरू कस्ता छन्, पेसाहरू कस्ता छन्, व्यवसायहरू कस्ता छन्, तिनका मनस्थिति कस्ता छन्, तिनका समस्या कस्ता छन् र तिनको समाधान कस्तो हुन्छ, यी सबै विषयमा जनताको बहुदलीय जनवादले खास मार्गदर्शन गरेको छ। एमाले नेतृत्वले बहुदलीय जनवादमा आधारित भएर मात्रै मुलुक अघि बढ्न सक्ने बताइरहँदा सो पार्टीका पूर्व उपाध्यक्ष समेत रहेका नेता वामदेव गौतमले आज एकता राष्ट्रिय अभियान पार्टीको घोषणा गर्नुभएको छ। गौतमले घोषणा गरेको पार्टीमा समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी र निर्वाचन आयोगमा दर्ता नभएका आम नेपाली पार्टी र स्वतन्त्र वामपन्थी समूह जोडिएका छन्। पार्टीको घोषणा कार्यक्रममा नेता गौतमले एकीकृत कम्युनिस्ट पार्टीले मात्र मुलुकलाई अघि बढाउन सक्ने बताउनु भयो।
मैले नेपाली कांग्रेसको नेतृत्वमा यो देश अगाडि बढ्छ, समृद्धि प्राप्त हुन्छ भनेर भन्ने विश्वास मैले गर्न सकिनँ। कम्युनिस्टहरूले अगाडि बढ्नुपर्छ र टुटेका फुटेका यस्ता कम्युनिस्टहरू होइन, एकीकृत भएको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ, एकीकृत भएको कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ। यो हाम्रो पार्टीको एकमात्र उद्देश्य त्यही छ। हामीले आगामी 3 महिनासम्म यस सम्बन्धमा निकै गम्भीर रूपमा आफ्ना प्रयत्नहरू अगाडि बढाउनेछौँ। गौतमको नयाँ पार्टीमा एमालेकी तर्फबाट सांसद रहेकी तुलसा थापा समेत सदस्य हुनुभएको छ। एकीकृत समाजवादीले तत्काल जनताको दैनिकी सहज बनाउन सरकारसँग माग गरेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य अत्यधिक बढेको, उपभोग्य वस्तुको कालोबजारी, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको अवस्थामा राज्यका सबै अङ्गमा भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलियाको दबदबा मौलाएको भन्दै तत्काल गम्भीर बन्न सरकारको ध्यानकर्षण गराएको हो। केन्द्रीय परिषदको 2 दिन चलेको प्रथम बैठकको निर्णय सार्वजनिक गर्दै पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जनचाहना अनुरूप राज्यका सबै अङ्ग र तहहरूमा भ्रष्टाचारको छानबिन गर्न र भ्रष्टाचारीहरूमाथि कारबाही गर्न सम्बन्धित निकाय र सरकार समक्ष माग गरिएको बताउनुभयो। त्यस्तै किसानलाई तत्काल मल तथा बिउको उपलब्धता गराउन माग गरेको पनि प्रवक्ता खतिवड़ाको भनाइ छ। त्यस्तै बैठकले बढ्दो यौनजन्य हिंसा तथा सामूहिक बलात्कारको घटनामा अपराधिक घटनाप्रति गम्भीर ध्यानकर्षण भएको भन्दै त्यस्ता घटनामा संलग्न जो कोहीलाई पनि कानुनी कारबाही गर्न माग गरेको छ। यसैबीच बैठकले सत्तारूढ गठबन्धनलाई निरन्तरता दिँदै आगामी संघ र प्रदेशको निर्वाचनमा देशैभरि पार्टीको तर्फबाट उम्मेदवारी उठाउने निर्णय गरेको छ। बैठकका निर्णयबारे जानकारी दिँदै प्रवक्ता खतिवड़ाले भन्नुभयो, आम निर्वाचन र प्रदेशको निर्वाचनमा हाम्रो पार्टीलाई देशका सबै भागमा सबै निर्वाचन क्षेत्रले सशक्त ढङ्गले उभ्याउने गरी तयारी गर्ने भन्ने एउटा साझा सामूहिक निर्णय गरेको छ। हामी गठबन्धनमा छौँ। गठबन्धनमा जहाँसम्म त्यसलाई अगाडि बढाउनका निम्ति हामीले प्रयत्न गर्ने बारम्बार हाम्रो प्रतिबद्धता व्यक्त गर्दै आइरहेका छौँ। तर गठबन्धन मात्र होइन, हाम्रो आफ्नो पार्टीको शक्ति र क्षमताले भ्याएसम्म देशका सबै कुनामा हाम्रा उम्मेदवारहरूलाई पुर्याउन, कलम चुनाव चिन्हको प्रचार गर्न, घर घरमा कलम लिएर हाम्रा कार्यकर्तालाई जानको निम्ति हामीले आह्वान गरेका छौँ। तनहुँको ब्यास नगरपालिका 12 देउरालीमा जीपको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। हेटौडा उपमहानगरपालिका 13 का 26 वर्षीय दयाराम मुक्तान र भीमफेदी गाउँपालिका 1 का 23 वर्षीय दिपेश गोलेको मृत्यु भएको प्रहरीले जनाएको छ। डुम्रेबाट दमौलीतर्फ जाँदै गरेको 43 प 30-20 नम्बरको मोटरसाइकललाई विपरीत दिशामा गइरहेको ग 34182 नम्बरको जीपले ठक्कर दिएको थियो। दुवैजनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी नायब परीक्षक युवराज खतिवड़ाले बताउनुभयो। पछिल्लो पटक नेपालमा 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2798 जनामा गरेको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 17 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 229 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। नेपाल संस्कृत विश्वविद्यालयमा 2 महिनादेखि तालाबन्दी हुँदा शैक्षिक तथा प्रशासनिक कामहरू प्रभावित भएका छन्। नेपाल विद्यार्थी संघले 14 बुधे माग राखी वैशाख 19 गते बेलजुन्डी स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरेको हो। उपकुलपति र सेवा आयोगका कार्यालयका साथै आयुर्वेद केन्द्रीय क्याम्पसमा पनि तालाबन्दी भएको छ। तालाबन्दीपछि विश्वविद्यालयले कुलसचिव माधव अधिकारीको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। आन्दोलनरत विद्यार्थीहरूसँग विभिन्न समयमा छलफल गरे पनि ताला खोल्न सहमत नभएको र छलफल जारी रहेको कुलसचिव अधिकारीले बताउनुभयो। देशलाई कमलरी मुक्त घोषणा गरेको 9 वर्ष बिते पनि मुक्त कमलरीको शिक्षामा पर्याप्त अवसर र बजेट नहुँदा शैक्षिक यात्रा जोखिममा परेको छ। सरकारले छात्रवृत्ति रकम वृद्धि नगर्दा, पर्याप्त बजेट विनियोजन नगर्दा, परिचय पत्र वितरण र छात्रावासमा बस्ने बालिकाहरूको शिक्षामा ध्यान नदिँदा समस्या भएको मुक्त कमलरीहरूको गुनासो छ। सरकारले 2077 असार 13 गते देशलाई कमलरी मुक्त घोषणा गरेको थियो। परिचय पत्र नहुँदा पनि विभिन्न सहुलियत र सेवाहरू पाउन नसकिएको मुक्त कमलरी विकास मञ्चकी संस्थापक केन्द्रीय अध्यक्ष मन्जिता चौधरीले बताउनुभयो। हाल
पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा 12,769 मुक्त कमलरी रहेको र तीमध्ये 1,274 जना विभिन्न तहमा अध्ययनरत रहेको मञ्चकी सचिव निर्मला चौधरीले जानकारी दिनुभयो। देशमा यौन हिंसाका घटनाहरू बढिरहेका बेला दाङमा कानुन अध्ययनरत विद्यार्थीहरू गाउँ गाउँ पसेर बालबालिकालाई हिंसाबाट बच्ने उपाय र कानुनी उपचार सिकाउन थालेका छन्। बालबालिकालाई यौन हिंसा बुझाउँदै अन्याय भए सहेर बस्न नहुने शिक्षा दिन विद्यार्थीहरू गाउँ पसेका हुन्। तुलसीपुर मेट्रो कलेजमा BA LLB अध्ययनरत विद्यार्थीहरू अहिले ग्रामीण क्षेत्रका विद्यालय पुगेर बालबालिकालाई कानुनका आधारभूत ज्ञानहरू दिइरहेका छन्। विद्यालय तहमा कानुनबारे जानकारी नहुँदा धेरै बालबालिकाहरू अपराधको शिकार भइरहेको कानुनी साक्षरता सञ्चालन गरिरहेकी तुलसीपुर मेट्रो कलेजकी विद्यार्थी देवीसरा ओलीले बताउनुभयो। कोरोना महामारीका बेला कोरोनाका बिरामी बोक्न तोकेका बाहेक अरू एम्बुलेन्स वा गाडीले बिरामी बोक्न चाहँदैनथे। यस्तो बेलामा गाउँ छिमेकका बिरामी बोकेर रातारात दौडने साधन थिए अटो रिक्सा। दाङमा 2072 सालदेखि सुरु भएको अटो रिक्साले यातायातमा ठूलो परिवर्तन ल्याएका छन्। अहिले साबिक राप्ती अञ्चलका 5 जिल्लामा 7,000 र दाङमा मात्र 4,000 अटो व्यवसायी रहेको लालीगुराँस अटो व्यवसायी समितिका सचिव बलजित नेपालीले बताउनुभयो। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। भारतबाट पहिलो लटमा 15,000 मेट्रिक टन युरिया मल नेपालले प्राप्त गर्ने भएको छ। भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर RCF ले कृषि सामग्री संस्थानको वीरगञ्ज स्थित गोदामसम्ममा सो मात्राको युरिया पुर्याइदिने सहमति भएको छ। नेपालले भारत सरकारसँग वर्षेनी 1,50,000 मेट्रिक टन युरिया मल खरिद गर्ने सम्झौता गरेको छ। गत फेब्रुअरी 22 मा भएको सो सम्झौता अनुसार पहिलो खेप नेपाल आउने भएको हो। भारतले नेपालका लागि टेन्डर प्रक्रियाबाट खरिद गरेर आपूर्ति गर्दा धेरै समय लाग्ने भएकाले फास्ट ट्र्याक मार्फत मल उपलब्ध गराइदिन नेपालले आग्रह गर्दै आएको थियो। सोही आग्रह अनुसार भारतले तत्काललाई आफै स्टक मलको आपूर्ति गरिदिन सहमत भएको हो। मलको आपूर्ति प्रक्रियाका लागि कृषि सामग्री संस्थानका महाप्रबन्धक राजेन्द्र बहादुर कार्की एक सातादेखि भारतमा हुनुहुन्छ। भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर RCF का अधिकारीहरूसँग छलफलका लागि मुम्बई पुगेका कार्कीले पहिलो खेपको आपूर्तिको सुनिश्चितता भएको बताउनुभयो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक विकास कार्यक्रममा सुदूरपश्चिम प्रदेशका जिल्लाका लागि पनि बजेट छुट्याएको पाइएको छ। प्रदेश सरकारले सार्वजनिक गरेको रातो किताबमा सुदूरपश्चिमका दार्चुला, बझाङ र बैतडीका लागि बजेट विनियोजन गरेको भेटिएको हो। कर्णाली सरकारले नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रम अन्तर्गत तटबन्ध तथा बाँध निर्माणका लागि सशर्त अनुदानबाट खर्च गर्ने गरी ती जिल्लाका लागि 1,30,00,000 विनियोजन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रतिपक्षी दल नेकपा एमाले पनि पश्चिम प्रदेशलाई बजेट छुट्याएको भन्दै विरोध गरेको छ। कर्णाली प्रदेश सभाका एमालेका प्रमुख सचेतक गुलाब जङ शाहले प्रदेश सरकारले बजेट विनियोजनमा लापरवाही गरेको टिप्पणी गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काले अत्यावश्यक बाहेकका अन्य सबै सवारी साधनका लागि इन्धन कटौती गरेको छ। श्रीलङ्काली सरकारले आगामी 2 सातासम्म चिकित्सा सेवा र खाद्यान्न ढुवानीका लागि प्रयोग हुने बस, रेल र सवारी साधनलाई मात्र इन्धन उपलब्ध गराउने भएको हो। सरकारले निजी सवारी साधनलाई 10 जुलाईसम्म पेट्रोल र डिजेल खरिद गर्न प्रतिबन्ध लगाउने जनाएको छ। मन्त्री परिषदका प्रवक्ता बन्दुला गुनेवर्दिनाले इतिहासमै सबैभन्दा ठूलो आर्थिक सङ्कटकै कारण यस्तो कदम चाल्नु परेको बताउनु भएको छ। ऊर्जा सङ्कट चुलिएको भन्दै शहरी क्षेत्रका विद्यालयहरू बन्द गरिएका छन्। त्यस्तै 2,20,000 नागरिकलाई घरबाटै काम गर्न सरकारले आग्रह समेत गरेको छ। दक्षिण एसियाली राष्ट्रसँग वेल आउट सम्झौता मार्फत इन्धन र खाद्यान्न जस्ता आयातमा कर कटौतीका लागि सरकारले पहल गरिरहेको जनाएको छ। विदेशी मुद्राको चरको अभावसँगै चरम आर्थिक सङ्कट उत्पन्न भएपछि श्रीलङ्कामा इन्धन, औषधि, खाद्यान्न लगायतका आवश्यक वस्तुको अभाव चर्किँदै गएको छ। मेक्सिकोका राष्ट्रपति आन्द्रेस मैनुअल लोपेज ओब्राडोरले अमेरिकाको टेक्सास स्थित सान एन्टोनियोमा ट्रकभित्र मृत भेटिएका मध्ये कम्तीमा 22 जना आफ्ना नागरिक भएको बताउनु भएको छ। उहाँले पत्रकार सम्मेलन गर्दै मृत्यु भएका मध्ये कम्तीमा 22 जना मेक्सिकन नागरिक भएको बताउनु भएको हो। उहाँले जम्मा 50 जना मृत भेटिएको समेत उल्लेख गर्नु भएको छ। तर CNN, BBC, गर्जियन लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले 46 जनाको मृत्यु भएको जनाएको छ।
जनाएका छन्। मृत्यु भएका सबै गैर कानूनी रूपमा अमेरिका छिर्न खोज्ने आप्रवासी भएको बताइएको छ। गर्मीका कारण हिट स्ट्रोकबाट उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। अब खेल प्रसङ्ग। बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला राष्ट्रिय भलिबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लबले विजय सुरुवात गरेका छन्। कीर्तिपुर स्थित मल्टिपर्पज कभर हलमा भएको उद्घाटन खेलमा आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 25-16, 25-15 र 25-15 को सेटमा हराउँदै पुलिसले विजय सुरुवात गरेको छ। त्यस्तै आजै भएको अर्को खेलमा एपीएफले काठमाडौँको परोपकार आदर्श माध्यमिक विद्यालयलाई 25-11, 25-4 र 25-3 को सोझो सेटमा हराएको हो। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा नेपाल पुलिस क्लबले परोपकार आदर्श माध्यमिक विद्यालय तथा एपीएफले न्यू डायमन्ड स्पोर्ट क्लबसँग प्रतिस्पर्धा गर्नेछ। 4 टोली सहभागी प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरियता अन्तर्गत बोलिङतर्फको वरियतामा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री, क्रिकेटर सीता राणा मगर र कविता कुँवर यथावत रहेका छन्। कविता 73औं स्थानमा कायम रहँदा सीता 80औं स्थानमा छिन् भने कप्तान रुबिना 81औं स्थानमा यथावत छन्। यस्तै ब्याटिङतर्फ सीता राणा मगर 63औं र कप्तान रुबिना छेत्रीको वरियता 85औं स्थानमा छ। विकेट किपर ज्योति पाण्डे 1 स्थान तल झर्दै 95औं स्थानमा पुगेकी छन्। महिला टोली गत साता मलेसियामा सम्पन्न एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलसम्म पुगे पनि खेल वर्षाका कारण अवरुद्ध भएपछि नेपाल फाइनल पुग्न वञ्चित भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।